कूर्म पुराण को एउटा केही चर्चा गरौं। कूर्म पुराण मा ईश्वर गीता जस्तो भगवत गीता भयो, राम गीता भयो, यस्तै गीताहरु छन्, थुप्रै छन्, गोकर्ण गीता र भागवत षष्ठ स्कन्दमा वृत्रासुरले गरेको श्लोकीलाई पनि वृत्र गीता पनि भन्ने चलन छ। यस्तै चाहिँ कूर्म पुराणमा ईश्वर गीता नामको गीता छ, जो भगवान शंकरले स्वयं ऋषिहरूलाई उपदेश गर्नुभएको छ। ऋषिहरू र व्यासको संवादद्वारा यो ईश्वर गीता बताइएको छ। भगवान शंकरले स्वयं ऋषिहरूलाई भन्नुभयो, नाहं तपोभिर्विविधैर् न दानेन न चेज्यया शक्यो हि पुरुषैर् ज्ञातुम् अमृते भक्तिमुत्तमम्। शक्यो हि पुरुषैर् ज्ञातुम् अमृते भक्तिमनुत्तमम्। भगवानले भन्नुभयो शंकरले, मलाई पाउनको लागि, मलाई बुझ्नको लागि र मलाई भेट्नको लागि नाहम तपोभिर विविधैर, विभिन्न तपस्याले त्यति सजिलै प्राप्त गर्न सकिँदैन। तपस्यामा अब धेरै प्रकारका तपस्या हुन्छन्। नदानेन, दान गरेर मात्रै पनि भगवान्लाई बुझ्न सकिन्छ भन्ने कुनै ग्यारेन्टी छैन। न च इज्यया, पूजापाठले मात्र पनि भगवान् शंकरजीलाई बुझ्न सकिएला या नसकिएला? कसरी भेटिन्छ त? उपाय के छ त? उपाय के छ भन्दा भगवान शंकरले स्वयं भन्नुभयो, भक्तिम भक्ति मनुत्तम शक्यो हि पुरुषैर् ज्ञातुम्। केवल केवल भक्तिले, केवल केवल समर्पणताले, केवल केवल विश्वासले मलाई चिन्न र मलाई भेट्न सकिन्छ। भगवान शिवजीले पनि भक्तिकै प्राधान्यता यहाँ बताउनु भयो। ज्ञान मार्ग, वैराग्य मार्ग, त्याग मार्ग, अन्य तपस्या मार्ग, यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा इत्यादि यी अष्टाङ्ग यौगिक मार्गभन्दा सर्वोत्तम मार्ग, सर्वसहज, सर्वसुगम र सर्वसुलभ मार्ग कुन हो? भक्ति मार्ग। सबले भन्नुहोस् राधे राधे। यो मैले भनेको होइन, भगवान शंकरले स्वयं ईश्वर गीतामा कूर्म पुराणमा ऋषिहरू महर्षिहरूलाई भन्नुभएको छ। गृह्णन्ति सततम् वेदा मामेकम् परमेश्वरम् यजन्ति विविधैर् यज्ञैर् ब्राह्मणा वैदिकैर् मखैः। वेदहरूले, सबै वेदहरूले मलाई नै ग्रहण र धारण गरेका हुन्छन् र ब्राह्मणले विविध यज्ञको माध्यमबाट विविध साधना उपासना विविध अर्चना वन्दनाको माध्यमबाट मेरो उपासना गर्ने गरेका हुन्छन्। अयम हि सर्व विषाम् भोक्ता चैव फलप्रद। सबै यज्ञहरूको भोक्ता पनि मै हो र यज्ञ गरे बापत सुकृत आशीर्वाद पुण्य प्रदान गर्ने पनि मै नै हो। शिवजीले भन्नुभयो ईश्वर गीतामा, माम पश्यन्ति ह विद्वांसो धार्मिका वेदवादिनः। तेषां सन्निहितो नित्यं ये मां नित्य उपासते। विद्वानले, धार्मिक व्यक्तिहरूले, वेदवादीहरूले नित्य मलाई नै उपासना गर्छन् र मेरो नै सन्निकटमा रहन्छन् र म पनि सदैव त्यस्ता धार्मिक साधकको सदैव सन्निकटमा रहने गरेको छु। पत्रम पुष्पम फलम तोयम् मदा मदा मदारा
धन कारण यो मे ददाति नियतम शमे भक्त प्रियो मम शमे भक्त प्रियो मम। जो व्यक्तिले जो साधकले मलाई पत्रम पुष्पम फलम तोयम जे आफूसँग छ त्यो अर्पण गर्दछ ती व्यक्ति ती साधकसँग म सदैव प्रसन्न हुन्छु र मैले आशीर्वाद दिने गरेको छु। ती भक्त मेरा बडा प्रिय छन् जसले आफूसँग जे छ त्यो समर्पण गर्छ। हामीसँग जे छ त्यो समर्पण गर्नु पर्यो। निर्मल मन जन सो मोहि पावा निर्मल मन जन सो मोहि पावा निर्मल मन जन सो निर्मल मन जन सो मोहि पावा। जसको मन निर्मल छ जसले आफूसँग जे छ त्यो भगवानलाई समर्पित गर्दछ त्यस्ता व्यक्तिबाट म प्रसन्न हुन्छु। मोहि कपट छल छिद्रन बाबा मोहि कपट छल छिद्रन बाबा निर्मल मन जन सो मोहि पावा निर्मल मन। जसको मन निर्मल छ शरीर निर्मल भएर भएन मन निर्मल हुन पर्यो। जे छ त्यो अर्पण गर्ने जस्तो मन छ त्यस्तै मन अर्पण गरिदिने पत्रम पुष्पम फलम तोयम मदाराधन कारणात् मेरो आराधनको लागि केही चाहिँदैन। भगवान शिवजीले भन्नुभयो जल बोकेर आऊ एक लोटा जल फेरि पाइन्छ किन्नु पर्दैन। बेलपत्र पनि फेरि नै पाइन्छ जङ्गलमा त्यही अर्पण गरिदिए पुग्छ। अरू धेरै विविध पञ्चोपचार अष्टोपचार षोडशोपचारले पूजा गर्नुपर्छ भन्ने कुनै छैन। भित्र श्रद्धा हुनु पर्यो मन सफा हुनु पर्यो मन निर्मल हुनु पर्यो र भाव निर्झरता प्रेमको सुवास सुगन्ध हृदयमा हुनु पर्यो म ती व्यक्तिसँग प्रसन्न हुन्छु। निर्मल मन जन सो मोहि पावा निर्मल मन जन सो बडा सुन्दर गजब तरिकाले यहाँ ईश्वर गीताको विषयमा चर्चा गरियो। मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौँ।